नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सजन राज वैद्यको हतारिँदै बतासिँदै भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीतमा लाग्ने कर्डहरू ए मेजर, एफ शार्प माइनर, डी मेजर अनि ई मेजर। अब ई मेजर तपाईहरुलाई यसरी बजाउन गाह्रो लाग्छ भने चाहिँ फर्स्ट स्ट्रिङ ओपनै छोडिदिनु होला है। यो डी मेजर कर्डलाई दुई स्टेप अगाडि सार्ने। सो यति चारवटा कर्ड हो, ए, एफ शार्प माइनर, डी मेजर अनि ई मेजर। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ, डाउन अप स्ल्याप डाउन अप स्ल्याप डाउन डाउन अप स्ल्याप डाउन अप स्ल्याप डाउन। भर्सहरुमा यसरी जाने है त। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै। यसमा प्रोग्रेसन ए मेजर, ई मेजर, डी मेजर अनि ए मेजर, यो प्रोग्रेसन जाने। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिलाउँदै। त्यसपछि पर्खिरहेछु म बोकेर यो माया मेरो दिन तिमीलाई। अब यसमा के जाने भन्दाखेरि एफ शार्प माइनर, ए मेजर, डी मेजर अनि एन्ड गर्ने बेला ए मेजर र ई मा हाफ हाफ जाने है त। यो प्रोग्रेसन चाहिँ याद राख्नु होला, किनभने धेरै जस्तो ठाउँमा चाहिँ युज भएको छ। पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई, आउन माया हतारिँदै बतासिँदै हो। अब यो बीचको हमिङ पार्टहरुमा चाहिँ भर्समा लाग्ने प्रोग्रेसन जस्तै जान्छ है। अनि त्यसपछि तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ, तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ। र अब लास्टको प्याराग्राफ नआएसम्म यही प्रोग्रेसनमा खेलिरहने। अनि लास्टमा एन्ड गर्ने बेला शिशिरको अङ्गारले भाकेछ तिम्रो आगमन। यसमा प्रोग्रेसन डी मेजर, एफ शार्प माइनर, ए मेजर अनि ई मेजर। शिशिरको अङ्गारले भाकेछ तिम्रो आगमन, यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन। सो यही नै थियो गीतको लेसन चाहिँ। आइप तपाईहरुले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।